कालेबुङमा जन्मिएका तर कालेबुङबाट भारत गरेका गोर्खाहरूको लागि जुन उहाँले राजनीतिक चेतनाको सङ्घर्ष गरेका थिए यसको निम्ति उनलाई हामीले सम्झनु पर्ने दिनको रूपमा म मान्छु। आज जसरी हामीले सुभाष चन्द्र बोसलाई सम्झिरहेछौँ, भारतभरिकाले सम्झिरहेका छन् र भारतीय नेपाली भाषीहरूले पनि सुभाष चन्द्र बोसलाई सम्झिरहेका छन् भने आफ्नै कुल घरानाका हाम्रो डम्बरसिंह गुरुङलाई पनि आजकै दिन जन्म जयन्ती परेको हुनाले हामी सम्झना गर्न चाहन्छौँ र उहाँले देखाएको राजनीतिक चेतकै आधारमा गोर्खाहरू अहिले जुन राजनैतिक धरातल र राजनैतिक अस्तित्व र चिनारीको खोजीमा लागेको छ मलाई लाग्छ सायदै उनले थालेको यो चेतनाको बीजारोपणले नै आज गोर्खाहरूमा एउटा चेतनाको सूत्रपात भएपछि अहिलेसम्म आफ्नो देशमा आफैलाई चिनाउने प्रयास पनि गरिरहेको छ र जसरी उनले थालेको अभियानलाई विशेष गरेर युवा पुस्ताले र सुभाष चन्द्र बोस र यो डम्बरसिंह गुरुङको जुन योगदान छ त्यसले चाहिँ हाम्रो युवा पुस्तालाई सधैँ इन्सपायर गरेर र भावी पिँढीको सुरक्षा भावी पिँढीको निम्ति र देशप्रेमको निम्ति आफ्नो अभियानलाई अघि बढाउने ऊर्जा प्रदान गरिरहोस् भन्दै म सेवाङ योञ्जन लालिगुराँस प्रकाशनबाट र आज यो एउटा अवसर हो हाम्रो हामी कालिम्पोङमै थियौँ सर्जक प्रवीण थारिङ यहीँ हुनुहुन्थ्यो र हामीले आज चाहिँ डम्बर बाबुको प्रतिमामा एउटा खदा माला गरेर चाहिँ उहाँको जयन्ती जन्म जयन्तीको दिन हामीले उहाँलाई श्रद्धाञ्जली चढाउने एउटा अवसर हामीले प्राप्त गऱ्यौँ। भारतीय गोर्खाहरूलाई एकजुट गराउनुमा र भारतीय गोर्खाहरूलाई एउटा एकताको यो दार्शनिक पक्षलाई लिएर चाहिँ अगाडि बढ्नुमा उहाँहरूको ठुलो योगदान रहेको छ र अहिले हामी देख्छौँ नि त होइन हाम्रो समाजहरू चाहिँ अहिले इतिहासदेखि कता कता भड्किरहेको छ, कता कता दिशा नपाइरहेको स्थितिमा चाहिँ हामी बसिरहेका छौँ। चाहे राजनीतिक रूपले होस् चाहे सामाजिक रूपले होस् एउटा अन्यलताको एउटा माहौलमा चाहिँ हाम्रो समय गुज्रिरहेको बेलामा अब हामीले किन एकचोटि हाम्रो युग पुरुषहरूलाई हाम्रो इतिहास पुरुषहरूलाई नसम्झिने होइन उहाँहरूलाई खालि यो खदामाला गरेर सम्झिने मात्र होइन उहाँहरूले देखाएको दार्शनिक पक्षहरूलाई पनि हामीले चाहिँ आत्मसात गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। जुन समयमा उहाँहरूले एउटा राजनीतिक चेत दिएर चाहिँ सम्पूर्ण भारतभरिको केवल आन्तरिक क्षेत्रको मात्र होइन सम्पूर्ण गोर्खाहरूलाई नै एउटा राजनीतिक चेतना दिने जुन काम गरेको थियो र उहाँहरूको इतिहास अब फेरि हामीले पढ्नुपर्ने त्यो इतिहासलाई दोहोऱ्याएर त्यसलाई आत्ममन्थन गरेर अघि बढ्नुपर्ने चाहिँ हामीले आवश्यकता बोध गरिरहेका छौँ र आज सम्पूर्ण गोर्खाहरूलाई पनि उहाँको यो श्रद्धाञ्जलीको दिन आफ्नो आफ्नो मनबाट श्रद्धाञ्जली टपाउने अपिल